नियति खेलको हत्तरको विदाई र फेरि हत्तरको स्वागतमा जित्यासम्म होइन नारायण रायमाझीको व्यक्तिगत जीवनमा 2072 सालको सर्वप्रथम त म नारायण रायमाझी हार्दिक नमस्कार गर्न चाहन्छु। 2072 साल वास्तवमै 2072 साल मेरो लागि अत्यन्तै एउटा सम्झना लायक बन्यो। मैले गोर्खापल्टनको एउटा प्रेरणाले गर्दाखेरि चलचित्र परदेशी बनाउन प्रयास गरेँ र परदेशी यो 72 सालमा एउटा सबै फिल्मभन्दा एउटा उत्कृष्ट फिल्मको रूपमा चाहिँ यो सफल पनि भयो र 72 साल चाहिँ मलाई चाहिँ वास्तवमै सम्झना लायकको भयो। 72 सालमै नेपाली लोकगीत सङ्गीतका क्षेत्रमा केही विकृतिहरू आए होइन, विशेष गरेर म्युजिक भिडियो केही म्युजिक भिडियोहरू विवादमा पनि परे। अब तपाईँहरूको भनेको हामीले सुझाव लिने हो होइन, नेपाली लोकगीत सङ्गीतलाई मर्यादित बनाउन अब ती 72 कमी कमजोरीहरूलाई पन्साएर 73 सालमा निस्केका लोकगीत सङ्गीतहरूलाई स्तरीय बनाउनका निम्ति के गर्नुपर्छ? हामीले सधैँ नै भन्ने गरेका छौँ, यो व्यावसायिक रूपमा हामी अत्यन्तै आफूलाई धेरै आफ्नो धरातल आफ्नो भूमि एउटा आफ्नो लोकगीतको नाममा चाहिँ हामीले विकृति नभित्र्यौँ भनेर हामीले बारम्बार चाहिँ हामीले अनुरोध गर्ने गरेका छौँ। यो कारण चाहिँ यो बढी व्यवसायमुखी भएको कारणले गर्दा पनि त्यो भएको हुनसक्छ र वास्तवमा भोलिको दिनमा यो आउने पिँढीले कोही पनि एउटा चर्चित कलाकारहरूको धेरै फ्यानहरू हुन्छन् र उहाँहरूको सिको गर्नेहरू धेरै हुन्छन्, त्यसले गर्दाखेरि हामी कोही पनि कलाकारहरू चाहिँ जिम्मेवार भएर चाहिँ प्रस्तुत हुनुपर्छ किनभने भोलिको दिनमा उहाँहरूलाई हामीलाई धेरै समाजले चाहिँ तिरस्कृत गर्नेछ, गाली गर्नेछ अथवा हामीलाई चाहिँ धेरै खालका चाहिँ आरोपहरू आउनेछ, त्यसले गर्दाखेरि हामी चाहिँ सबै कलाकारहरूको लागि मैले विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी प्रस्तुत हुँदा एउटा समाजप्रतिको चाहिँ जिम्मेवार व्यक्ति हुँ भन्ने चाहिँ सम्झेर आफ्ना सृजनाहरूलाई प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ।